गगन थापा सन् 2008 देखि अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको भूमिकामा छन्। यो भनेको के? इन्टरनेसनल रिलेसन, फरेन पोलिसी, इन्टरनेसनल डिप्लोमेसीको विषयमा गहिरो अध्ययन गर्नेहरूले स्पष्ट रूपमा थाहा पाउँछन् कि त्यो भनेको इट मिन्स अमेरिकी एजेन्ट या नेपालीमा दलाल बनिन्छ मात्रै होइन, नक्कली किसान बनेर उहाँले प्याक्टबाट 14 करोड रुपियाँ खन गरेर अनुदान लिनुभएको छ। त्यसको हिसाब किताब दिने कि नदिने, त्यति मात्रै होइन, परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर उहाँले 12 लाख रुपियाँ लिनुभएको छ। त्यसको कुनै हिसाब किताब छैन। न त्रिचन्द्र क्याम्पसमा सोभि सभापति हुँदा 14 लाख रुपियाँको त्यहाँ बेरोजु निस्किएको छ महालेखामा। त्यसको हिसाब किताब खोइ गगनजी। अनि बागमती करिडरको विषयमा त हामीले कुरा गरेकै छैन। बागमती करिडरमा विकास योजना अन्तर्गत करोडौँ रुपियाँको घपलाबाजी भएको छ भनिएको छ। राष्ट्रियताको विषयमा स्टन्ट गर्नुभयो। तर मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु, उहाँले आफ्नो भजमने मिडियालाई कथित स्ट्रिङ अपरेसन गर्न लगाएर रोशनी महतलाई त्यतिखेर आश्वासन देखाएर, अनेक रङ्गीन खालका आश्वासन देखाएर झुटा कुरा बहकाउन लगाइयो। जबकि रोशनीले अदालतमा स्पष्ट रूपमा यो कुरा होइन है, कृष्णबहादुर महराजीसँग मेरो त्यस्तो कुनै गुप्तगु कुनै रहस्यमय सम्बन्ध छैन भन्दा भन्दै पनि हो बाबा छ भनेर उहाँहरूले त्यो नजिर स्थापित गर्न चाहनुभयो। र त्यो भजमने मिडियाको प्रमुख समथिङ शिवाकोटीलाई अमेरिकामा लगेर सम्मानित गरिएको छ। त्योभन्दा धेरै प्रतिभाशाली पत्रकारलाई कुनै सम्मान पुरस्कार दिइएको छैन। यसको अर्थ तपाईँ बुझ्नुहोस्। अनि अर्को कुरा के छ भने गगन थापाजीले त्यतिखेर कृष्णबहादुर महराजीलाई पटक पटक भनेको रहेछ, मेरो श्रीमतीले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत 3.5 लाख रुपियाँको जागिर पाउँदैछिन्। यसको मतलब पुरस्कार होला त्यो गगन थापाजीले पास गरेको हो, ताकि उहाँले अहिले नक्सालाई समर्थन गर्नुभएको छ, सरकारको समर्थन गर्नुभएको छ। राष्ट्रियताको नक्कली नै सही अडान लिएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। नक्साको समर्थन गर्नुभयो, क्या बात, स्याबास गगनजी, धन्यवाद। तर मैले पाएको सूचना के हो भने जब उहाँको अस्वाभाविक सम्पत्ति बढ्यो भनेर सम्पत्ति शुद्धिकरणले लगभग फाइल अध्ययन गरेर अन्तिम चरणमा पुर्याएको छ। अख्तियारले पनि उहाँका विभिन्न घोटालाहरूको बारेमा फाइल अध्ययन गरिरहेको बेलामा सरकारलाई रिजाउनको निम्ति, राष्ट्रवादी देखिनको निम्ति यो स्टन्ट गर्नुभएको भन्ने कुरा पनि आइरहेको छ। खैर, म गगनजीलाई के भन्न चाहन्छु भने तपाईँले आफ्नो जिन्दगीका सबै पाटाहरूलाई स्पष्ट रूपमा नेपाली जनताको सामु राख्नुपर्छ। पृथकतावादी आन्दोलनलाई ठेगान लगाउने महेन्द्र राजापाक्षे वान्स अपन अ टाइम त्यहाँको राष्ट्रपति हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको भाइ नै राष्ट्रपति हुनुहुन्छ। उहाँ महेन्द्र राजापाक्षेले 28 फेब्रुअरी 2020 के भनिदिनु भयो भने श्रीलङ्काको राष्ट्रिय अस्मिता, त्यहाँको नेसनल सोभरेनिटी सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितमा खलल हुने हुनाले हामी एमसीसी जस्ताको तस्तै एज इट इज स्वीकार गर्न सक्दैनौँ। तपाईँहरू यी घातक बुदाहरू एमेन्डमेन्ट गरेर त्यसलाई हटाएर ल्याउनुहोस्, नत्र यो संसदको 2/3 मेजोरिटीले पास गर्न सकिँदैन लिनुहुन्छ। र पार्टीको पनि म्यान्डेट त्यही छ र एमसीसी जस्ताको तस्तै किमार्थ लागू हुँदैन भन्ने विश्वास मैले लिएको छु। हामीलाई अमेरिकाले 56 अरब रुपियाँ गुन्द्रुकको झोलमा डुबाउन सक्दैन, किनभने अमेरिकाले एटलिस्ट 56 अर्ब अमेरिकी डलर चाहिँ सहयोग गर्नुपर्छ क्या। त्यस कारणले गर्दाखेरि नागरिकहरूले पनि 56 अर्बको कारण विकास रोकिएको हो भने म पुण्य गौतमको तर्फबाट 10,000 रुपियाँ खाइ नखाइ दिन तयार छु। हरेक नेपालीले दिन्छन्, राष्ट्रिय कोषमा कुनै अभाव हुँदैन। अमेरिकाले सेकेन्ड वर्ल्ड वार पछि जसरी युरोप र जापानको पुनर्निर्माण गर्नको निम्ति मार्शल प्लान अन्तर्गत निस्वार्थ सहयोग गरेको थियो नि, त्यसै गरी निस्वार्थ सहयोग गरोस् अथवा संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत त्यो रकम दिएर नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, नेपालको भौतिक पूर्वाधारमा लगानी गरोस्। हामी यही चाहन्छौँ। हामी अमेरिकालाई वैचारिक हिसाबले इम्पेरियलिजममा आधारित देश भन्छौँ, तर पनि हामीले न राइभल सोचेका छौँ। त्यो सपनामा पनि हुन सक्दैन, किनभने अमेरिका सुपर पावर मात्रै होइन, चीनसँग राइभल शक्तिको रूपमा सुपर हाइपर पावरको स्ट्याटसमा छ। त्यति मात्रै होइन, अमेरिका हाम्रो इनिमी कन्ट्री त हुँदै होइन, त्यसकारण हाम्रो दौत्य सम्बन्ध छ। र अमेरिकाले नेपालमा निस्वार्थ हाम्रो शर्त र हाम्रो योजना अन्तर्गत सहयोग गरोस्, हामी लिन्छौँ। तर शर्तसहित यी बुदामा नारिनुपर्छ भनेर यदि अमेरिकाले हामीलाई दास हनुमान दास चरण दास जस्तो गरेर तुमेव माताश्च पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउनु पर्छ भन्ने मान्यता राख्छ भने तपाईँलाई एउटा कुरा भनौँ, युएन चार्टरले भनेको छ, चिनिया महामहिम राष्ट्रपतिले पनि युएनको जनरल एसेम्ब्लीलाई एड्रेस गर्दाखेरि स्पष्ट रूपमा भन्नुभएको छ,
राष्ट्र ठुलो होस् वा सानो होस् सार्वभौम सत्ता बराबर, किनभने त्यो कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको ऐतिहासिक भूभाग हो भन्ने कुरो अन्तर्राष्ट्रिय अदालतबाट पनि भोलि पुष्टि हुन्छ। भारतलाई बेवकुफ बन्नु छैन। त्यसकारण वार्ता गरेर उसले बहादुरी से पछि हटो, बहादुरीपूर्वक पछाडि हट्ने फर्मुला अपनाउँछ। तपाईँ ढुक्काउनुहोस्। प्रारम्भ खबर अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता ज्ञान काजी तामाङ। आज हामी मुलुकमा रहेको समसामयिक विषयहरूमाथि छलफल गर्न गइरहेका छौँ र हामीसँग छलफलमा उपस्थित हुनुहुन्छ विगत लामो समयदेखि सामाजिक सञ्जालमा चर्चित सामाजिक अभियन्ता तथा पिएचडी स्कलर्स पुण्य गौतमजी। स्वागत छ यहाँलाई प्रारम्भ खबर टेलिभिजन। प्रारम्भ खबरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक वृन्दहरूलाई मेरो नमस्कार। लकडाउनलाई कसरी सदुपयोग गरिरहनु भएको छ तपाईँले? यस्तै पढ्ने लेख्ने केही सामाजिक काम गर्ने, पीडामा रहेका दुःख पाएका मान्छेहरूलाई केही सहयोग गर्ने, यस्तै गरी समय बितिरहेको छ। तपाईँ विगत लामो समयदेखि सामाजिक सञ्जालमा एउटा सामाजिक अभियन्ताको रूपमा चिनिँदै आइरहनु भएको छ। तपाईँले थुप्रै असहाय पीडितहरूलाई पनि सहयोग गरिरहनु भएको छ। तर पनि यसरी सामाजिक कार्य गरिरहँदा पनि तपाईँमाथि विभिन्न सामाजिक सञ्जाल व्यक्तिहरूले चाहिँ विभिन्न केससँग जोडेर, विभिन्न मुद्दासँग जोडेर तपाईँलाई विवादमा तानिरहेको अवस्था छ। आखिर के हो यो? खासमा भएको के हो यसमा? अब यो केही सकारात्मक काम गर्दा नकारात्मक ढङ्गले सोच्ने छिर्के बिर्के मण्डली टाइपका मान्छेहरू समाजमा हुन्छन्। त्यसकारण यो विवाद र मेरो सम्बन्ध भनेको चाहिँ जन्मजात जोडियो कि जस्तो लाग्छ। मैले सकारात्मक काम गर्छु तर नकारात्मक ढङ्गले पेलपाल जेलजल ठलठाल गर्ने, छिर्के हान्ने अनि विभिन्न तरिकाले उल्झनमा ल्याउन चाहने सामाजिक धमिराहरूको पनि कमी हुँदैन। मैले कुनै व्यक्ति विशेषलाई लक्षित गरेर भनेको छैन। यद्यपि म भन्न चाहन्छु, आनी छोइङ डोल्माको गीतलाई तपाईँ सम्झिनुहोस्। फुलको आँखाबाट फुल संसार देखिन्छ। त्यसैले जो साथीहरूले आफ्नो दोषी चस्मा लगाएर हामीलाई हेरिरहनु भएको छ, म उहाँहरूलाई भन्न चाहन्छु, कृपया आफ्नो दोषी चस्मामा जमेको धुलो पुस्नुहोस्, सकारात्मक ढङ्गले हेर्नुहोस्, काँडाको आँखाबाट नहेर्नुहोस्, फुलको आँखाबाट हेरेर फुलै संसार देख्नुहोस्। म यही भन्न चाहन्छु। अर्को कुरा के छ भने यतिखेर यो लकडाउनको समयमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि बहुत नजिकबाट अपडेट गरिरहेका छौँ र यो सन्दर्भमा हामीले बोलिरहेका छौँ, आफ्ना चिन्तन र विचारहरू पनि राखिरहेका छौँ। अब विभिन्न ठाउँमा जब तपाईँ केही गर्नुहुन्छ नि, न्युटनको थर्ड ल अफ मोसन तपाईँले याद गर्नुपर्छ। प्रत्येक क्रियाको समानान्तर तर विपरीत प्रतिक्रिया प्राप्त हुन्छ। तपाईँले गरेको सकारात्मक कामलाई नकारात्मक नजरले हेर्ने पनि त हुन्छन्। समाजमा सबै मान्छे सज्जन अत्यन्तै इमान्दार हुँदैनन्, दुष्टहरू पनि हुन्छन्, तर नगन्य सङ्ख्यामा हुन्छन्। तिनै दुष्टहरूले कहिलेकाहीँ चिया कप्पा तुफान मचाइदिन्छन्। यसमा मेरो भन्नु केही छैन। तपाईलाई मैले एउटै कुरा भनौँ, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भने जस्तो टाउकोमा जति गिदी छ, जति बुद्धि छ, मान्छेले त्यही ढङ्गले सोच्ने हो। विशाल हृदय भएका मान्छेले विशालतामा सोच्छन्, साँगुरो हृदय भएका मरिज जस्तो चाउरिएका मान्छेहरूले त्यही कोटीमा सोच्छन्। यसमा मलाई भन्नु केही पनि छैन। म सबैको भलो चिताउँछु। कसैले पत्थरले हान्यो भने पनि फुलले स्वागत गर्न चाहन्छु। राजनीतिक रूपमा तपाईँ विगत लामो समयदेखि तपाईँको गतिविधिहरू हेर्दा मार्क्सवादी विचारधारातिर ढल्केको जस्तो देखिन्छ। यसरी यो सामाजिक काम कार्यहरू गरिरहँदा तपाईँलाई आरोप प्रत्यारोप लाउने कुराहरू चाहिँ यो राजनीतिक पूर्वाग्रहमा रहेर गरेको हो कि भन्ने पनि कतिपय कुराहरू आउँछन्। यसलाई कसरी लिनुहुन्छ तपाईँले? पक्कै पनि यो कुरामा दम छ। किनभने ढाँट्नु लुकाउनु पर्ने कुरा केही छैन। म मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन। सिधा स्पष्ट भाषामा भन्न चाहन्छु, म मार्क्सवादी विचारधारातिर ढल्किएको कोल्टिएको मात्रै होइन, प्रतिबद्ध भएको मान्छे हो। तपाईँलाई एउटा स्मरण दिलाउँ, म केटाकेटी उमेरदेखि नै
कलिलै उमेरमा 10 वर्ष 11 वर्षको उमेरमा अन्डरा सबुज छैटौँमा 2045 सालमा त्यतिखेर मोहन वैद्य र प्रचण्डले नेतृत्व गरेको अन्डरा सबुज छैटौँमा सङ्गठित भएर अगाडि बढेको मान्छे। 46 सालमा बहुदल आउँदा कलिलै उमेरमा हामी त्यतिखेर मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हुनुपर्छ भनेर लागेर एका थप्पड पनि मण्डलीहरूको तर्फबाट 46 सालमै भेटेको मान्छे हो र 2048 सालमा मैले तत्कालीन एकता केन्द्र मार्फत पार्टी सदस्यता प्राप्त गरेको। सम्भवतः देशभरिमा सबैभन्दा कम उमेरको व्यक्तिमध्ये एक थिएँ मैले 48 सालमा पार्टी सदस्यता प्राप्त गर्दा। अहिले हामीलाई अननेसेसरी गाली गर्ने धेरै मान्छेहरू त्यतिखेर जन्मिनु भएको थिएन र 2052 सालमा जनयुद्ध सुरु हुँदा गएर तपाईँले कमरेड प्रचण्डसँग पनि सोध्न सक्नुहुन्छ। मैले त उहाँलाई 2050-51 सालमै भेटेको। तत्कालीन माओवादीका नेता कमरेड आलोक भनेर चिनिने यान प्रसाद गौतम जो बहुत जुझारु हुनुहुन्थ्यो, सेकेन्ड मदन भण्डारी भनेर उहाँको व्यक्तित्व कलालाई तारिफ गर्ने गरिन्थ्यो, मेरो आफन्त पनि हुनुहुन्थ्यो। उहाँ मार्फत मैले 50-51 सालमै कमरेड प्रचण्डलाई पाटन ढोकामा भेटेको छु। त्यस कारणले गर्दाखेरि पुण्य गौतम एकैचोटि नेपालको सामाजिक र राजनीतिक आकाशमा झिलिक्क धुमकेतु जस्तो देखिएको मान्छे होइन। खुद तपाईँको साथी भीमजीलाई सोध्नुहोस्, दशकौँदेखि उहाँसँग मेरो सङ्गत छ। त्यस कारणले गर्दाखेरि चाहे त्यो 62-63 को आन्दोलन होस्, चाहे हरेक महत्त्वपूर्ण इभेन्टमा होस्, 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गर्दाखेरि गएर तपाईँ त्यतिखेरको एसपीलाई डिएसपीलाई सोध्न सक्नुहुन्छ। म 6 घन्टा थुनिएको छु त्यतिखेर नेपाल बन्दको क्रममा। 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुने बित्तिकै थुनिएको मान्छे हो। 2055 सालमा जब किलो सेराटु अपरेसन चलेको थियो, द्वन्द्वकाल थियो, त्यतिखेर म माओवादी युवा नेता भनेर चर्चित थिएँ, थुनिएको थिएँ र कान्तिपुरले म फरार पनि भएको थिएँ। त्यतिखेर कान्तिपुर मात्रै होइन, हिन्दुस्तान टाइम्सले पनि मेरो बुवा बित्नुभयो, त्यसपछि क्रियाको लागि कम्युनिस्टले क्रिया गर्दैनन् भन्दा भन्दै पनि क्रियाको लागि भनेर छोडिएको थियो र म बेपत्ता फरार भएको थिएँ। राज्यको नजरमा वारेन्टेड थिएँ र तपाईँलाई एउटा कुरो भन्नु, त्यतिखेर हिन्दुस्तान टाइम्सले बाबुकी क्रियामा सामेल हुई एक माओवादी कमान्डर पुलिसको चकमा देकर फरार भनेर न्युज छापेको थियो। धेरैले त्यो पढ्नु भएको छ। त्यति मात्रै होइन, कान्तिपुरमा माओवादी कमान्डर हिरासतबाट फरार भन्ने न्युज अहिले पनि मसँग कटिङ छ। यतिसम्म अचम्म भयो कि त्यतिखेर कमान्डर सन्ध्याकालीन भन्ने पत्रिका निस्किन्थ्यो, बस पार्क वरिपरि म भूमिगत हिसाबले हिँड्दाखेरि माओवादी फरार हिरासतबाट भन्दै पत्रिका ल्यायो अनि यसो हेरेको त आफ्नै न्युज रहेछ। त्यो न्युजको कटिङ पनि मसँग छ। त्यस कारणले कतिलाई यो कुरा तिरस्मी र फिल्मी लाग्न सक्छ, तर त्यो यथार्थ हो। र आज सामाजिक जीवनमा वात्त देखिएका खरे जस्तो उर्लिएर आएका मान्छे जस्तो होइन। हाम्रो एउटा लामो इतिहास छ, पृष्ठभूमि छ र म मूलतः राजनीतिक मान्छे भएकै हुनाले, नेकपाको मान्छे, त्यसमा पनि दरो खरो प्रतिक्रियावादी, पुनरुत्थानवादी, दक्षिणपन्थी, राष्ट्रघातीहरूको दोहो काट्ने हुनाले मैले धेरै त्यस्ता खालका, मैले त कसैलाई शत्रु सोच्दिनँ, तर मलाई राजनीतिक हिसाबले इनिमिटी कायम गर्ने दुश्मन टाइपका मान्छेहरू पनि छन् र उनीहरूले के मलाई चुम्बन गर्छन्, माया गर्छन्, सुमसुमाउँछन्? पक्कै होइन। उनीहरूले मेरो पनि बालको खाल उतार्ने कोसिस गर्छन्, मलाई एट्याक गर्ने कोसिस गर्छन्, एट्याक पनि भएको छ। यही भएको हो। यसमा सामान्य रूपमा लिन्छु। जनता कमरेड मदन भण्डारीको पनि आलोचना गर्थे आफ्नो समयमा, बिपीको पनि बालको खाल उतार्थे, पुष्पलाललाई छोडेनन्। त्यसकारण अहिले गौतम बुद्धै पनि म बुद्ध हुँ भनेर मानौ हाइपोथेटिकल कुरो गरेको, या आउनुभयो भने उहाँलाई मानौ राजनीतिमा बुद्ध आउनुभयो चुनाव लड्न भने, एउटा हाइपोथेटिकल कुरा गरौँ, तपाईँ गौतम बुद्ध हो, गएर तपाईँ मूर्ति हुनुहोस् तर चुनाव नलड्नुहोस् भन्ने समाज हो के हो। त्यस कारणले गर्दाखेरि यो तपाईँको खातामा जुन गाली गलौज आउँछ, सम्मान आउँछ, त्यो तपाईँको सम्पत्ति हो। आलोचनालाई आलोचना सरह पचाउने हैसियत राख्नुपर्छ। यस विषयमा यति नै कुरा गरौँ। राजनीतिक रूपमा तपाईँ धेरै समयदेखि सक्रिय हुनुहुँदो रहेछ, तर अहिले तपाईँ सक्रिय राजनीति, मूलधारको राजनीतिमा तपाईँ हुनुहुन्न। आखिर कहाँनिर चाहिँ तपाईँ चुक्नुभयो राजनीतिमा? कतातिर हुनुहुन्छ राजनीतिमा तपाईँ? म झुकेको होइन। राजनीतिमा मान्छेको एउटा परिभाषित जिम्मेवारी सहितको भूमिका भयो भने ओहो यो राजनीतिमा छ भनिन्छ, तर त्यहाँभित्र गुमनाम अथवा भित्रभित्रै काम गरेर पार्टी आन्दोलनलाई योगदान दिने मान्छेको विषयमा त्यति सोधीखोजी हुँदैन। फेरि मेरो एउटा म आफैले म सामाजिक अभियन्ता भनेको होइन, मान वा नमान मैतिर मेहमान भने जस्तो फुर्तीफार्ती गर्ने मेरो चलन पनि छैन। तर कुरा के भने म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भइसकेको, सेन्ट्रल कमिटीमा, नेकपाको सेन्ट्रल कमिटीमा त्यतिखेर शपथ मतलब चुनिएर पनि स्टेप डाउन गरिएको मान्छे हो र फेरि पनि म सेन्ट्रल कमिटीमा आएर पार्टीको महत्त्वपूर्ण
भूमिका जिम्मेवारी लिन सक्छु र मलाई सामाजिक अभियन्ता भन्दा पनि राजनीतिक हिसाबले चिनिन्छ र म एउटा राजनीतिकर्मी हुँ। सामाजिक मानवीय काम भनेको मेरो दायित्वभित्रको कुरा हो। कहिले बुहारीको पालो कहिले सासूको पालो भूमिका भन्ने कुरो समयले तय गर्छ। हेर्दै जानुहोला, यो देशको नेतृत्व गर्ने भनेको तपाईँ हामी जस्तै युवाले हो। भोलि राजनीति गरिरहँदा कतिपय केसमा अन्धभक्त हुन्छ भन्छन्। राजनीतिकको चाहिँ सिद्धान्तको आधारमा चाहिँ गतिविधि गर्छ भन्छन्। यही आधारमा तपाईँलाई पनि हेर्ने हो भने विगतमा तपाईँले एमसिसीको विरोध गरिरहेको हामीले सामाजिक सञ्जालतिर देखिरहन्छौँ। तर अहिले तपाईँकै सरकार भनौँ नेकपाकै सरकारले चाहिँ मुलुक चलाइरहँदा एमसिसीमा तपाईँ किन विरोध गर्नु भएन? होइन, यस्तो अन्धभक्त होइन। सिद्धान्त, विचार, रणनीति, कार्यनीति, पार्टी, दर्शन आदि इत्यादि प्रति प्रतिबद्ध भएको हो। प्रतिबद्धतालाई यहाँ अन्धभक्तता भनिन्छ, अन्धभक्त भएको होइन। यहाँ के छ भने दलहरू भत्काउने, पार्टीहरू विघटन गर्ने अनि समाजलाई अराजकतामा लाने सन् 94 को रुवान्डा जस्तो हुटु र तुटसी जुदाउने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन। त्यो घोकेका मान्छेहरूले नेपालमा सभ्यताको, जातिको, धर्मको, भाषाको, लिङ्गको, वर्णको, क्षेत्रको द्वन्द्व गराउन चाहन्छन्। ती मान्छेहरूले पार्टी बलियो होस्, समाज विकसित होस्। पार्टी बलियो भयो भने राष्ट्र पनि सुदृढ हुन्छ। डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुज के हो, समाजवादको मूल्य मान्यता के हो भने म त राजनीतिक शास्त्रको पिएचडी स्कलर हुँ, फूर्तिफार्ती गरेको होइन। यथार्थ कुरोको स्वीकारोक्ति म तपाईँलाई भन्दैछु। त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा, समाजवादमा पार्टी बलियो हुन्छ र न देश बलियो हुन्छ। त्यसकारण इन्स्टिट्युसनहरू समाप्त पार्ने, देशलाई अराजकताको भाँड भैलोमा लाने अनि त्यसपछि सबैतिर तबाह गर्ने जुन खालको एउटा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको एउटा खालको खेलोमेलो चलिरहेको छ, त्यसलाई हेर्दाखेरि त्यो देखिन्छ। जहाँसम्म तपाईँले अन्धभक्तताको कुरा गर्नुभयो त्यो बिल्कुल होइन। र एमसिसीको सवालमा चाहिँ म हिजो पनि प्रश्न थिएँ, आज पनि छु, भोलि पनि छु। र म आशा भरोसा विश्वास गर्छु हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 11th आवरमा गएर एमसिसीका केही घातक बुदाहरू हटाउनुपर्छ भनेर क्याटेगोरिकली उहाँले हडान लिनुहुनेछ, मलाई विश्वास छ। फेरि कुरा के छ भने हिजो मात्रै मेरो एउटा भिडियो भाइरल भएको छ, लाखौँ लाखले हेरिसक्नु भएको छ। द लिडर भन्ने पेजमा गएर अहिले पनि हेर्न सक्नुहुन्छ। एमसिसीको विषयमा 6वटा बुदामा असहमति राखेर मैले क्याटेगोरिकली बोलेको छु। अनि त्यसपछि तपाईँले मेरो फेसबुक लाइभ पनि हेर्न सक्नुहुन्छ। त्यसैले मैले हिजो पनि बोलेको थिएँ, आज पनि स्ट्यान्ड राख्छु र भोलि पनि भनिरहनेछु। र मलाई आशा भरोसा विश्वास छ नेकपा जस्तो जिम्मेवार पार्टीले अल्टिमेटली यो कुरामा स्ट्यान्ड लिन्छ। र मैले तपाईँलाई अर्को कुरा पनि के भनौँ भने सम्माननीय प्रधानमन्त्रीज्यू जसले सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरू सहितको यो देशभक्त समाजवादी नेकपाको टिमले जसरी लिपियाधुरा, कालापानी, लिपु लेक सहित 374 वर्ग किलोमिटर भूगोल समेटेर जुन महान ऐतिहासिक र नयाँ नक्सा जारी गरेको छ, त्यसलाई संसदबाट अनुमोदन गराउन नेपाली काङ्ग्रेस पनि घिसारिएर लतारिएर आएको अवस्था छ। र यो महान उपलब्धि हासिल गरेको यो देशभक्त समाजवादी सरकार जसले बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरेको छ। त्यसकारण यो एमसिसीको विषयमा धेरै कुरा नभनौँ, यहाँ समयले महाभारतको च्याप्टर खोल्ने अनुमति हामीलाई दिँदैन। अर्को टपिकमा कुराकानी गरौँला, तपाईँले मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि केही त्यस्ता खालका प्रावधान जसले नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमा दखलअन्दाजी गर्ने हुनाले एमसिसीको विषयमा हामीले श्रीलङ्काको राष्ट्रपतिले 28 फेब्रुअरी 2020 मा लिबरेसन टाइगर्स अफ तमिल पृथकतावादी आन्दोलनमा ठेगान लगाउने महेन्द्र राजापाक्षे वान्स अपन अ टाइम त्यहाँको राष्ट्रपति हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको भाइ नै राष्ट्रपति हुनुहुन्छ। उहाँ महेन्द्र राजापाक्षेले 28 फेब्रुअरी 2020 मा के भनिदिनु भयो भने श्रीलङ्काको राष्ट्रिय अस्मिता, त्यहाँको नेसनल सोभरेनिटी सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितमा खलल हुने हुनाले हामी एमसिसी जस्ताको तस्तै एज इट इज स्वीकार गर्न सक्दैनौँ। तपाईँहरू यी घातक बुदाहरू एमेन्डमेन्ट गरेर त्यसलाई हटाएर ल्याउनुहोस्, नत्र यो संसदको 2/3 मेजोरिटीले पास गर्न सकिँदैन। सरी, नो थ्याङ्क्स भन्नु हो। हामीले पनि कठोर कडा भाषा प्रयोग गर्नु पर्दैन। सम्माननीय प्रधानमन्त्रीज्यूले डोनाल्ड ट्रम्पलाई, माननीय मन्त्री प्रदीप गेवालीज्यूले त्यहाँको विदेश मन्त्री माइक पम्पियोसँग हटलाइनमा कुराकानी गरेर हाम्रो पार्लियामेन्टले म्यान्डेट दिएन,
पार्टीभित्र पनि बहस भयो, राष्ट्रिय जीवन पनि त्यसको अपोजमा छ। त्यस कारणले गर्दाखेरि यी 6वटा बुदाहरू, घातक बुदाहरू एमेन्डमेन्ट गरौँ। जस्तो कि हाम्रो इन्टेलेक्चुअल प्रपर्टी, हाम्रो बौद्धिक सम्पत्तिमा अमेरिकाको हक लाग्ने कुरा छ। नेपालको महालेखाले होइन, अमेरिकी कम्पनीले लेखा परीक्षण गर्छ भनेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनिन्छ जसलाई, त्यसको ह्यान्डल चाहिँ नेपालमा मिलेनियम च्यालेन्ज अकाउन्टले गर्दैछ। र तपाईको अर्को कुरा के छ भने नेपालमा कुनै पनि परियोजना सञ्चालन गर्दाखेरि भारतलाई मान्य हुनुपर्छ भनेर हाम्रो नेसनल सोभरेन्टीमा ठुलो दखलअन्दाजी गरिएको छ। लगायतका बुदाहरू एमेन्डमेन्ट नगरेसम्म हामी स्वीकार गर्न सक्दैनौँ भनेर मलाई आशा भरोसा विश्वास छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अडान लिनुहुन्छ र पार्टीको पनि म्यान्डेट त्यही छ र एमसिसी जस्ताको तस्तै किमार्थ लागू हुँदैन भन्ने विश्वास मैले लिएको छु। भनेपछि एमसिसी संशोधन भएर आइएको खण्डमा चाहिँ तपाईँहरूले पनि स्वीकार गर्नुहुन्छ यसलाई? कुरा के हो भने जसरी चिनिया महामहिम राष्ट्रपतिले नेपालको भिजिट गर्दाखेरि विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन अनकन्डिसनल लभ हुनु पर्यो क्या दुई कन्ट्रीको बिचमा। मैले त इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा पनि धेरै कुरा गरेको छु, तपाईँलाई थाहा छ। त्यस विषयमा मेरो अध्ययन पनि छ। मभन्दा धेरै ध्यानी ज्ञानी जान्ने बुझ्की मान्छेहरू पनि 101 हुनुहुन्छ नेपालमा। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अमेरिकाले यदि ऊ कृपालुजी महाराज भएर आएको हो, नेपालको दुर्दशा देखेर उसको मन पग्लिएको हो, नेपालको समृद्धि र विकास होस् भन्ने उसको चाहना हो भने मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कोरोनापछि थङथिलो भएको अर्थतन्त्रलाई त्राण दिउँ, त्यसलाई उकासौँ। अनि त्यसपछि हाम्रो राष्ट्रिय अर्थतन्त्रमा पनि धक्का नलाओस्। 56 अर्ब रुपियाँ किन अस्वीकार गर्ने भन्ने भावनाका साथ, पवित्र भावनाका साथ सोच्नु भएको होला। तर अमेरिकाले कतै इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत त यो परियोजना अगाडि बढाएको छैन। चीनलाई कन्टेनमेन्ट र इङ्गेजमेन्टको नीति अन्तर्गत नेपाललाई परेड ग्राउन्ड बनाउने कोसिस त गरेको छैन भन्ने हिसाबले हेरिसकेपछि हामीलाई अमेरिकाले 56 अरब रुपियाँ गुन्द्रुकको झोलमा डुबाउन सक्दैन। किनभने अमेरिकाले एटलिस्ट 56 अर्ब अमेरिकी डलर चाहिँ सहयोग गर्नुपर्छ क्या। त्यस कारणले गर्दाखेरि नागरिकहरूले पनि 56 अर्बको कारण विकास रोकिएको हो भने म पुण्य गौतमको तर्फबाट 10,000 रुपियाँ खाइ नखाइ दिन तयार छु। हरेक नेपालीले दिन्छन्, राष्ट्रिय कोषमा कुनै अभाव हुँदैन। अमेरिकाले सेकेन्ड वर्ल्ड वार पछि जसरी युरोप र जापानको पुनर्निर्माण गर्नको निम्ति मार्शल प्लान अन्तर्गत निस्वार्थ सहयोग गरेको थियो नि, त्यसै गरी निस्वार्थ सहयोग गरोस् अथवा संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत त्यो रकम दिएर नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, नेपालको भौतिक पूर्वाधारमा लगानी गरोस्। हामी यही चाहन्छौँ। हामी अमेरिकालाई वैचारिक हिसाबले इम्पेरियलिजममा आधारित देश भन्छौँ, तर पनि हामीले न राइभल सोचेका छौँ। त्यो सपनामा पनि हुन सक्दैन, किनभने अमेरिका सुपर पावर मात्रै होइन, चीन छ राइभल शक्तिको रूपमा सुपर हाइपर पावरको स्ट्याटसमा छ। त्यति मात्रै होइन, अमेरिका हाम्रो इनिमी कन्ट्री त हुँदै होइन। त्यसकारण हाम्रो दौत्य सम्बन्ध छ र अमेरिकाले नेपालमा निस्वार्थ हाम्रो शर्त र हाम्रो योजना अन्तर्गत सहयोग गरोस्, हामी लिन्छौँ। तर शर्तसहित यी बुदामा नारिनुपर्छ भनेर यदि अमेरिकाले हामीलाई दासानुदास हनुमान दास चरण दास जस्तो गरेर तुमेव माता स पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउनु पर्छ भन्ने मान्यता राख्छ भने तपाईलाई एउटा कुरा भनौँ, युएन चार्टरले भनेको छ, चिनिया महामहिम राष्ट्रपतिले पनि युएनको जनरल एसेम्ब्लीलाई एड्रेस गर्दाखेरि स्पष्ट रूपमा भन्नुभएको छ, राष्ट्र ठुलो होस् वा सानो होस् सार्वभौम सत्ता बराबर हुन्छ भनिन्छ नि प्राणी शास्त्रमा। त्यो चाहे कमिलो होस् चाहे मान्छे होस्, उसको ज्यानको मूल्य उस्तै हुन्छ भनिन्छ। एउटा जोक्स तपाईँलाई म सुनाउँछु। एकजना मान्छे चाहिँ इन्सपेक्टर कहाँ गएछ, म हत्यारा हुँ, मलाई कडा सजाय दियोस्, मैले 20 प्राणीको हत्या गरेको छु भन्यो। एकछिन छक्क पर्यो, न उसँग खुकुरी छ न बन्दुक छ, मैले 20वटा मच्छर मारेर आएँ भनेछ के। मच्छरको हत्या पनि त हत्या हो नि त। त्यसकारण मैले अलिकति यो जोक्स पनि तपाईँलाई सुनाएँ। त्यसकारण अमेरिका जस्तो देश, नोम चोम्स्की अन्डरस्ट्यान्डिङ पावर द पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड वर्ल्ड जस्तो विश्वप्रसिद्ध कृतिका लेखक नोम चोम्स्कीले भन्नुभएको छ, अमेरिका वार लर्ड कन्ट्री हो। अनि त्यसपछि उसको इकोनोमी वारमा आधारित छ, युद्धमा आधारित छ। त्यस कारणले गर्दाखेरि संसारमा जति द्वन्द्व हुन्छ, जति हिंसा हुन्छ, जति क्रूरता हुन्छ, जति ब्लडसेड हुन्छ, त्यति अमेरिकाको खातामा डलर खसिरहन्छ रे, हतियार बेच्न पाउँछ। त्यस कारणले गर्दाखेरि यी कुरा हामीले हेरेका छौँ। अमेरिकाले निस्वार्थ रूपमा यदि नेपाललाई सहयोग गर्न चाहन्छ भने हामी रेड कार्पेट ओछ्याएर स्वागत गर्छौँ, तर शर्त नतिर्साओस्। हाम्रो भनाइ यति हो। आजको कार्यक्रमको हामी लगभग अन्तमा आइसकेका छौँ र हामीसँग अब अन्तमा एउटा प्रश्न छ पुण्य गौतमजीको लागि।
नेपाल सरकारले भर्खरै मात्र नेपालको प्रशासकीय नक्सा कालापानी, लिपियाधुरा र लिपुलेखलाई समेटेर नक्सा जारी गरेको छ। यो नक्सा जारी भइरहँदा भारतका सञ्चार माध्यम, भारतका राजनीतिकमा ठुलो तरङ्ग आएको छ। अब यो नक्सा जारी गरिसकेपछि हामी नेपालीले कसरी बुझ्ने त यसलाई? स्वाभाविक हो, भारतीय मिडियाहरू आवश्यकभन्दा ज्यादा तरङ्गित भएका छन् र छटपटाइरहेका छन्। भारतीय राजनीतिभित्र पनि एक खालको आँधी तुफान सुनामी आएको छ, ज्वालामुखी नै फुटेको छ। यो स्वाभाविक म किन मान्छु भने उनीहरूले एउटा जाली जेली कपटी दुष्ट र कवि वाहियात नक्सा जारी गरेर नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा कराप झ्याप बनाएका थिए। त्यसको जवाफमा सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपाका वरिष्ठ नेताहरूले एउटा सङ्कल्प लिनु, मनसा वाचा कर्मणा हामी देशभक्त हौँ। त्यसकारणले गर्दाखेरि हामी देशभक्त समाजवादीहरूले हिजो तपाईँलाई एउटा कुरा भनौँ, राजा महेन्द्रले राष्ट्रियताको लागि धेरै राम्रो काम पनि गरेका थिए। यद्यपि पञ्चायती निरङ्कुश तन्त्र उहाँले नै लाद्नु भएको थियो, तर राजा महेन्द्रले जुन भुल गर्नु हो, आज जुन कालापानी, लिपुलेख, लिम्पियाधुरावाला समस्या देखिएको छ, मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, यो नयाँ चोटा लागेको होइन, पुरानै घाउ बल्झिएछ भन्ने तपाईँले कुसुमेरो मालको गीत सुन्न सक्नुहुन्छ। त्यही भएको, यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिरहेको। नेपाली काङ्ग्रेसले पटक पटक धोखाधडी गर्यो। त्यसकारण नेकपा जस्तो देशभक्त प्रतिबद्ध इमान्दार पार्टीले राष्ट्रियताको विषयमा एउटा ठुलो जोखिम मोलेर यो नक्सा सार्वजनिक गरिसकेपछि केही मान्छेहरू, इभन प्रदीप गिरी जस्ता मान्छेहरू छटपटाइरहेका छन्। किन? नेपालले जुन महान नक्सा जारी गरेर जुन निशान छापलाई संसदको 2/3 मेजोरिटीका साथ, 2/3 बहुमतका साथ यसलाई पास गर्नुपर्ने एउटा प्रावधान छ, संवैधानिक प्रावधान। त्यसमा नेपाली काङ्ग्रेस इच्छुक थिएन। धन्यवाद दिन्छु म नेपाली काङ्ग्रेसलाई कि हाम्रो पार्टी भविष्यमा चिनिया पार्टी, च्याङ्काई शेख नेतृत्वको पार्टी कोमिङताङ जस्तो होला अथवा शेरबहादुर देउबाजी च्याङ्काई शेख जस्तो हुनु होला भन्ने भएले गर्दा उसले ऐन मौकामा एउटा डिसिसन लियो। नेपाली काङ्ग्रेसलाई धन्यवाद दिन चाहन्छु। तर मधेसवादी भन्ने पार्टीहरूको अहिले पोजिसन के छ? उनीहरू यो नयाँ नक्सा अस्वीकार गरिरहेका छन्। कस्तो राष्ट्रघाती चिन्तन हो? तपाईँलाई एउटा कुरा भनिदेऊ, म एउटा गद्दार देशघातीलाई, लेन्डुपेलाई कहिल्यै पनि भारतले पनि त्यति धेरै महत्त्व दिँदैन। लेन्डुप दोर्जे जतिखेर सिक्किम विलय भयो त्यसपछि इन्दिरा गान्धीलाई भेट्न गएका थिए। विलय भइसकेपछि यो आरएन कावले लेख्नु भएको छ, भारतीय जासुसी संस्था रको प्रमुख आरएन कावले क्याटेगोरिकली स्पष्ट लेख्नु भएको छ, इन्दिरा गान्धीले भेट दिइनन्। अघिल्लो दिन कुराइन्, भोलिपल्ट 1 घन्टा कुराएर बल्ल बल्ल भेट दिइन्, त्यो पनि मुस्किलले 5 मिनट। अनि इन्दिरा गान्धीको सेक्रेटरीले सोद्धा उनले के भनिन् रे भने, हेर्नुहोस् एकदम स्पष्ट कुरो तपाईँले, म क्रिस्टल क्लियर पिक्चर तपाईँको सामु राख्न चाहन्छु। अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ हिज आवर कन्ट्री। अर्थात् एउटा उसको मातृभूमिको लागि जो गद्दार छ त्यो हाम्रो देशको लागि पनि अर्को गद्दार हुन सक्छ। फेरि पनि म भन्न चाहन्छु, इन्दिरा गान्धीले स्पष्ट रूपमा लेन्डुप दोर्जेको बारेमा भनेकी थिइन्, अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री। अर्थात् सिक्किमको गद्दार हाम्रो देशको पनि गद्दार हुन सक्छ। यही भाषा प्रयोग गर्नुहोस्। नेपालको गद्दार भोलि भारतको लागि पनि गद्दार हुन सक्छ। त्यसकारणले गर्दाखेरि गद्दारहरूलाई धेरै महत्त्व दिइँदैन भन्ने कुरो स्पष्ट हुनुहोस्। र यो लिम्पियाधुरा, कालापानी, लिपुलेखको कुरा मात्रै छैन। 71 ठाउँमा 70,000 हेक्टर जमिन मिचिएको छ। हाम्रो प्राणभन्दा प्यारो यो जमिनहरू मिचिएको छ। त्यसकारणले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय अदालत गएर भने पनि भारतले धेरै पेलपाल झलझल ठेलठाल षड्यन्त्र गरिरह्यो। हामीलाई अहिले गरे नथुकाइरे कुडा कर्कट झार पत्कर जस्तो याकुलाले पेल्ने कोसिस गर्यो भने हामी अन्तर्राष्ट्रिय अदालत जान्छौँ, संयुक्त राष्ट्रसङ्घ जान्छौँ। हामीसँग पुरानो नक्सा छ, हामीसँग दस्तावेज छ, हामीसँग सारा डकुमेन्टहरू छ। त्यसकारण नेपालको अपहरण हुन्छ र हामी 70,000 हेक्टर जो युरोपका कतिपय देशको भूगोलभन्दा पनि ठुलो भूगोल, भक्तपुर जिल्लाभन्दा ठुलो भूगोल भारतले अहिले कराप ज्याप बनाएको छ। आवश्यक पर्छ भने डोनाल्ड ट्रम्पले भने जस्तै जसरी उनले मेक्सिकोबाट अपराधीहरू ढिम्किन पनि दिन्न, त्यसकारण बोर्डरमा पर्खाल लगाउँछु भनेका छन्। भोलि हामीले पर्खाल लगाउनु पर्ला, भिसा पासपोर्ट लागू गर्नु पर्ला, सीमामा काँडे तार लगाउनु पर्ला, कोही बात छैन। हामी तयार छौँ। जननेता कमरेड मदन भण्डारीको अधुरो सपनालाई पुरा गर्न हामी अगाडि बढिरहेका छौँ। कमरेड पुष्पलाल बीपीका पनि अधुरो सपनाको वारिसे भएर नेपाली काङ्ग्रेसले बीपीको सपनालाई लगेर बागमतीमा सेलाइसक्यो। त्यसको आधिकारिकता, त्यसको भ्यालिडिटी अब छैन। त्यहाँ समाजवाद भन्ने एउटा खोस्टो च्यापेर ऊ
नवउदारवादको तारेभिरमा लडखडाइरहेको छ नेपाली काङ्ग्रेस। र नेपाली काङ्ग्रेसले समाजवादलाई फेरि एडप्ट गर्छ भन्नु र गगन थापाको टाउकोबाट झरेको कपाल फेरि उम्रिन्छ भन्नु एकै हो। त्यसकारणले गर्दाखेरि खिर्राको बोटमा जाइफल फल्दैन। नेपाली काङ्ग्रेसबाट राष्ट्रियता र समाजवादको आशा गर्नु भनेको बेत बसिसकेको गाई फेरि ब्याउँछ भनेर बेगौती खाउँला भनेर ढोक्नु जस्तै हो। त्यसकारण त्यो असम्भव कुराको पछाडि दौडिनु हुँदैन। नेकपाले अब राष्ट्रियताको निम्ति देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, मातृभूमिको पक्षमा बोल्ड स्टेप उठाउँछ। भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, तमाम खाले सामाजिक विकृति विसङ्गति विरुद्ध नेतृत्व गर्ने भनेको नेकपा हो। र नेकपाले देशभक्त नेपाली जनसमुदायसँग हातमा हात काँधमा काँध मिलाएर नेपालको राष्ट्रिय सार्वभौमसत्ता, क्षेत्रीय सुरक्षा, रणनीति आदि इत्यादिलाई, भौगोलिक अखण्डतालाई पनि हेक्कामा राखेर अगाडि बढ्छ। र यो कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। नेपालको राजनीतिमा हेर्ने हो भने सीमा सम्बन्धी विवाद धेरै पहिलादेखि उब्जिरहेको हो। काङ्ग्रेस सरकारमा हुने बेलामा नेकपाले यसका विरोध गर्थे, सरकारले केही गरेन भनेर। त्यसै गरी नेकपा सरकारमा हुने बेलामा अहिले काङ्ग्रेस पार्टीले पनि विरोध गरिरहेका छन्। सरकारले अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संविधान संशोधन गरेर नेपालको नक्सा अनुमोदन गरिसकेको छ। अब यति गरिसकेपछि भारतले जुन लिपियाधुरा, लिपुलेक र कालापानीमा तैनात रहेका हजारौं सङ्ख्याको सुरक्षाकर्मीहरू के हटाउला नि त? यसको कुनै विकल्पै छैन। बहादुरी से पछि हटो भन्दै दिल्लीतर्फ लाग्नु बाहेक झिटी जाम्टा बोकेर भारतीय बहादुर सैनिकहरू बहादुरी से पछि हटो मान्यतामा आधारित भएर दिल्लीतिर लाग्ने छन्। किनभने त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेक नेपालको ऐतिहासिक भूभाग हो भन्ने कुरो अन्तर्राष्ट्रिय अदालतबाट पनि भोलि पुष्टि हुन्छ। भारतलाई बेवकुफ बन्नु छैन। त्यसकारण वार्ता गरेर उसले बहादुरी से पछि हटो, बहादुरीपूर्वक पछाडि हट्ने फर्मुला अपनाउँछ। तपाईँ ढुक्काउनुहोस्। सीमा सम्बन्धी विवाद आउँछ, भारतसँग विवाद हुन्छ, तब पार्टीगत हिसाबले व्यक्तिगत रूपमा आरोप प्रत्यारोप लगाउँछन्। अघि तपाईँले पनि गगन थापाजीलाई एउटा आरोप लाउनुभयो, उहाँले केही गर्न सक्नु भएन भन्ने खालको। उहाँहरूले पनि फेरि नेकपालाई त्यही खालको आरोप लगाउँछन्। आखिर के उहाँलाई नेपाली काङ्ग्रेसले केही गर्न नसकेको हो वा तपाईँहरू नेकपाले चाहिँ उहाँहरूले आरोप मात्रै लगाएको हो? आरोप होइन, यथार्थ कुरो मैले भनेको हुँ। गगनजी जो आन्दोलन 62-63 को आन्दोलनको रापतापमा हुर्किनु भएको थियो, यद्यपि उहाँ सानै उमेरदेखि आन्दोलनमा लाएर हामी जस्तो 52 ठक्कर 53 गुस्सा खाँदै जेल भोगेर अनेक किसिमको हन्डर ठक्कर खाएर आएको मान्छे होइन। नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ यस्तो जेनेरेसनको प्रतिनिधि हो जुन जेनेरेसनले आफ्नो बुवा आमालाई बेलुका सोध्ने गर्छन् बुवा चिउराको बोट कस्तो हुन्छ भनेर। हो त्यो जेनेरेसनको आइकन हो गगनजी। त्यसकारणले गर्दाखेरि ऐसेलुको झ्याङमा पिङ खेल्ने टाइपको चिन्तन लिनेहरूको उहाँ नेता हो। र गगनजीको विषयमा मैले यति कुरा भनौँ कि सहरी बाबु साहेबले हुटिट्याउले आकाश थामे जस्तो धेरै कुरो, श्रीकृष्णजीले गोवर्धन पहाड थामे जस्तो धेरै कुराको जिम्मेवारी लिने जुन उहाँले एउटा बात बहादुरी गर्नुभएको छ, त्यो चिया कपको तुफान हो। योभन्दा ठुलो केही कुरा पनि होइन। म गगनजीको व्यक्तिगत रूपमा प्रगति चाहन्छु, उन्नति चाहन्छु, तरक्की गर्नुहोस्, अझ अगाडि बढ्नुहोस्। अहिले 1 करोडको गाडी चढ्नु भएको छ, तपाईँले 2 करोडको गाडी चढ्नुहोस्, तर पौरखले चढ्नुहोस्। अहिले करोडौँको महलमा बस्नुहुन्छ, तपाईँ सिसाको महलमा बसेर नेकपाको सिसाको झ्यालमा ढुङ्गा नहान्नुहोस्, तपाईँ पनि सिसाको महलमा बस्नु भएको छ। गगनजीलाई म यो कुरा भन्न चाहन्छु। अर्को कुरा के छ भने गगनजी पब्लिसिटी स्टन्टमा माहिर हुनुहुन्छ। उहाँले धेरै मिडियाहरू ह्यान्डल गर्नुभएको छ। त्यसको विषयमा मैले तपाईँलाई धेरै कुरा निवेदन पछि गरौँला। म अहिलेको लागि केही बुदागत रूपमा केही तथ्यपरक कुरा राख्न चाहन्छु। गगनजी, यसको जवाब तपाईँले नेपाली जनताको सामु दिनु जरुरी छ। पहिलो कुरा के भने 2008मा तपाईँ एकचोटि फ्ल्यासब्याकमा फर्किनुहोस्। 2008मा जुलियन असान्ज भन्ने एकजना विकिलिक्सका संस्थापकले एउटा खुलासा गर्नुभएको थियो, सनसनीखेज खुलासा। गगन थापा सन् 2008 देखि अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको भूमिकामा छन्। यो भनेको के? इन्टरनेसनल रिलेसन, फरेन पोलिसी, इन्टरनेसनल डिप्लोमेसीको विषयमा गहिरो अध्ययन गर्नेहरूले स्पष्ट रूपमा थाहा पाउँछन् कि त्यो भनेको इट मिन्स अमेरिकी एजेन्टलाई नेपालीमा दलाल भनिन्छ। पेरोलमा बसेको अमेरिकी भत्तावाल दलालको रूपमा जुलियन असान्जले गगन थापाको यथार्थ कुरा बाहिर ल्याइसकेपछि न्युजमा छ्यापछ्याप्ती भाइरल भयो र गगनजीले छाती पिटेर त्यतिखेर एलान गर्नुभएको छ। झन्डै 6 महिना अगाडिको भिडियो एकचोटि तपाईँले हेर्नुहोस्। उहाँले के भन्नुभएको छ भने, हो म अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन हुँ।
र म मात्रै होइन, मिनेन्द्र रिजाल, प्रकाश शरण महत, रामशरण महत पनि त्यहाँ हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। हामी लाचार छौँ। गगनजीले जब यो कुरा स्वीकार गर्नुभएको छ भने मैले त्यतिखेर भनेको थिएँ संसदीय समिति गठन होस् र गगनजीको विषयमा दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका निर्वाह गरेर यदि उहाँ अमेरिकी दलाल अर्थात् CIA को दलाल होइन भने उहाँलाई क्लिन चिट दिनु पर्यो। हो भने जो मान्छे मन्त्रीको स्ट्याटसमा छ, जो मान्छे सांसद भइरहेको छ, पूर्व मन्त्रीको स्ट्याटसमा भएको मान्छेले आफूलाई खुलेआम विदेशी एजेन्टको रूपमा दाबी गर्छ भने हामी लाटोले केरा हेरे जस्तो टुटु हेरेर बस्ने कि छानबिन गर्ने? यो सङ्गीन प्रश्न मैले त्यतिखेर उठाएको। 2 दिनपछि म माथि साङ्घातिक एट्याक भएको छ। भिडियो साक्षी छ, गएर हेर्न सक्नुहुन्छ, युट्युबमा भाइरल भएको छ। अर्को कुरा मैले भनेको के भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर राजकुमार रौनिया र अख्तियारले कराप ज्याप बनायो, कठालो करोडौँको घुसकाण्ड भयो भनेर उहाँले अख्तियारमा बयान दिनुभएको छ। गगन थापाजीलाई शेरबहादुर देउवाले पनि यसको सनसनीखेज खुलासा आफ्नो पार्टी पङ्क्तिमा गरेको देखियो र उहाँले त्यतिखेर भन्नुभएको छ कि गगन थापाजीलाई 16 करोड रुपियाँ मैले उपकुलपति हुँदा ठेकी कसरी बुझाउनु परेको थियो, त्यसकारण मैले पैसा नखाएर के गरौँ भन्ने बयान पनि दिएको भन्ने कुरा सुन्नमा आएको छ। र शेरबहादुर देउवाले करोडौँको ब्रिफकेस लिने, मलाई चाहिँ थाङ्नामा सुताउने भनेर आफ्ना कोटरीमा यो भजन मण्डलीको बिचमा कुरा गर्नुभएको छ। यो कुरा बाहिर लिक भयो। त्यति मात्रै होइन, नक्कली किसान बनेर उहाँले प्याक्टबाट 14 करोड रुपियाँ खन गरेर अनुदान लिनुभएको छ। त्यसको हिसाब किताब आज पनि देशभरिका बाख्रा पाठाहरूले बिचल्ली भएर म्यामुमु गरेर मागिरहेका छन्। गगनजी त्यसको हिसाब किताब दिने कि नदिने? त्यति मात्रै होइन, परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर उहाँले 12 लाख रुपियाँ लिनुभएको छ। त्यसको कुनै हिसाब किताब छैन। नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो न परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउनु भयो, न हिसाब किताब चुक्ता गर्नुभयो। त्रिचन्द्र क्याम्पसमा सोभियो सभापति हुँदा 14 लाख रुपियाँको त्यहाँ बेरोजु निस्किएको छ महालेखामा। त्यसको हिसाब किताब खोइ गगनजी। अनि बागमती करिडरको विषयमा त हामीले कुरा गरेकै छैन। बागमती करिडरमा विकास योजना अन्तर्गत करोडौँ रुपियाँको घपलाबाजी भएको छ भनिएको छ। 2058 सालसम्म बाइकमा तेल हाल्न धौ धौ भएका ट्युसन पढाउने अनि रेडियोमा कार्यक्रम चलाउने गगन थापाजी हो। तेजिलो हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, केही गर्न चाहनुहुन्छ, बहुत महत्त्वकाङ्क्षी हुनुहुन्छ। उहाँलाई बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। तर आफ्नो जिन्दगीलाई खुल्ला किताबको पाना जस्तो ट्रान्सपरेन्ट गर्नुपर्छ। आज पनि उहाँ करोडौँको गाडी चढेर 5 स्टारमा लन्च डिनर गरेर पार्लियामेन्ट गएर गरिबको पक्षमा भाषण गर्नुहुन्छ। अनि अस्ति तपाईँले देख्नुभयो उहाँले नक्सालाई समर्थन गर्नुभयो। ठिक छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। राष्ट्रियताको विषयमा स्टन्ट गर्नुभयो। तर मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु। उहाँले आफ्नो भजमने मिडियालाई कथित स्ट्रिङ अपरेसन गर्न लगाएर रोशनी महतलाई त्यतिखेर आश्वासन देखाएर, अनेक रङ्गीन खालका आश्वासन देखाएर झुटा कुरा बहकाउन लगाइयो। जबकि रोशनीले अदालतमा स्पष्ट रूपमा यो कुरा होइन है, कृष्णबहादुर महराजीसँग मेरो त्यस्तो कुनै गुप्तगु कुनै रहस्यमय सम्बन्ध छैन भन्दा भन्दै पनि हो बाबा छ भनेर उहाँहरूले त्यो नजिर स्थापित गर्न चाहनुभयो। र त्यो भजमने मिडियाको प्रमुख समथिङ शिवाकोटीलाई अमेरिकामा लगेर सम्मानित गरिएको छ। त्योभन्दा धेरै प्रतिभाशाली पत्रकारलाई कुनै सम्मान पुरस्कार दिइएको छैन। यसको अर्थ तपाईँ बुझ्नुहोस्। अनि अर्को कुरा के छ भने गगन थापाजीले त्यतिखेर कृष्णबहादुर महराजीलाई पटक पटक भनेको रहेछ, मेरो श्रीमतीले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत 3.5 लाख रुपियाँको जागिर पाउँदैछिन्। यसको मतलब पुरस्कार होला त्यो गगन थापाजीले पास गरे बापत। उहाँ मर्यादै गरेर हापझाप गरेर यो मिलेनियम च्यालेन्ज कर्पोरेसन पास हुनुपर्छ भनेर उहाँ लागिरहनु भएको छ। उहाँलाई तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, उहाँले जवाफ दिनु जरुरी छ। त्यति मात्रै होइन, हिजो युद्धभन्दा चर्को नाकाबन्दी हुँदा मधेसी आन्दोलन जिन्दाबाद भन्दै नाकाबन्दीको अप्रत्यक्ष समर्थन गर्ने गगनजीलाई कुन बोधिसत्व प्राप्त हो? बुद्धले पिपलको बोट मुनि बसेर एकाएक रातारात ज्ञान प्राप्त गरे जस्तै गगनजीलाई के त्यस्तो खालको बोधिसत्व प्राप्त भएको हो? ताकि उहाँले अहिले नक्सालाई समर्थन गर्नुभएको छ, सरकारको समर्थन गर्नुभएको छ। राष्ट्रियताको नक्कलिनी सही अडान लिएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। नक्साको समर्थन गर्नुभयो, क्या बात, स्याबास गगनजी, धन्यवाद। तर मैले पाएको सूचना के हो भने जब उहाँको अस्वाभाविक सम्पत्ति बढ्यो भनेर सम्पत्ति शुद्धिकरणले लगभग फाइल अध्ययन गरेर अन्तिम चरणमा पुर्याएको छ। अख्तियारले पनि उहाँका विभिन्न घोटालाहरूको बारेमा फाइल अध्ययन गरिरहेको बेलामा सरकारलाई रिजाउनको निम्ति, राष्ट्रवादी देखिनको निम्ति यो स्टन्ट गर्नुभएको भन्ने कुरा पनि आइरहेको छ। खैर, म गगनजीलाई के भन्न चाहन्छु भने
तपाईँले आफ्नो जिन्दगीका सबै पाटाहरूलाई स्पष्ट रूपमा नेपाली जनताको सामु राख्नुपर्छ। म तथ्य र प्रमाण बिना बोल्दिनँ। कतिपय मान्छे नेपाली काङ्ग्रेसभित्रकै मान्छेले मलाई भने गगनजीले बिएको परीक्षा अरूलाई दिन लगाउनु भयो भनेर। मैले तथ्य थाहा पाएको छैन, प्रमाण छैन, त्यसकारण यस्ता कुरामा म धेरै जिकिर गर्दिनँ, बालको खाल उतार्दिनँ। मैले भने तथ्य र प्रमाण ल्याउनुहोस्, प्रमाण र तथ्य बिना पुण्य गौतम बोल्दैन। त्यसकारण बिएको परीक्षा अरूलाई दिन गगनजीले लगाएको हो भने त्यो विषयमा पनि प्रमाण ल्याउनुहोस् न। प्रमाण नल्याएसम्म त्यो कुरालाई म सत्य मान्न सक्दिनँ भनेर मैले भनेको छु। त्यसकारणले गर्दाखेरि व्यक्तिगत रूपमा गगनजी मेरो मित्र हुनुहुन्छ, हामीले कैयौँ कप चिया सँगै खाएका पनि छौँ र यो प्रश्नको जवाफ उहाँले दिन सक्नुभएको छैन। मलाई आशा भरोसा विश्वास छ पक्कै पनि गगनजीले जनताको कठघरामा उभिएर, इतिहासको कठघरामा उभिएर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजंश जस्तो भएर सबै प्रश्नहरूको जवाफ दिनुहुनेछ, आशा गरौँ। पक्कै पनि राजनीतिमा आरोप प्रत्यारोपहरू थुप्रै हुन्छन्, तर प्रजातान्त्रिक मूल्य व्यवस्था भएको मुलुकमा पारदर्शिता सबैभन्दा ठुलो कुरा हो। आजको यस कार्यक्रममा हाम्रा पुण्यजीले उठाउनुभएका यी सवालहरू, यी मुद्दाहरू पक्कै पनि सम्बन्धित व्यक्तिले पारदर्शिता हिसाबले स्पष्ट बनाइदिन सकेको खण्डमा उहाँहरूमाथि लागेको यी आरोपहरू पक्कै पनि आम नेपाली जनताले पनि थाहा पाउनेछन् र आखिर के हो भन्ने कुरा स्पष्ट बाहिर आउनेछन्। हामी आजको कार्यक्रमको अन्तमा आइसकेको छौँ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्रारम्भ खबर नाम प्रारम्भ भए पनि यसले सगरमाथाको उचाइ चुम्नको लागि धेरै स्टेप अगाडि बढाइसकेको छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु। क्यामराम्यान साथीलाई पनि धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा तपाईँ पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जानुहोस्। र अन्तिममा म एउटा आफ्नो यो सिग्नेचर स्टेटमेन्ट जस्तो हो, म त्यो भन्न चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला र आजको समयमा जसरी जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरेका थिए श्री स्वस्थानी व्रत कथामा हेर्न सक्नुहुन्छ, त्यसरी अब कसैले पनि कसैलाई थाङ्नामा सुताउन सक्दैन। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तुष्ट, निरामया, सर्वजना हितायको मान्यता राख्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार, अभिवादन।